नमस्कार, भेरी गुड मर्निङ टु अल। प्यारा विद्यार्थी भाइ बहिनीहरूका लागि आजको सिकाइ सहजीकरण अन्तर्गत मैले कक्षा 10 को नेपाली पाठ्यपुस्तकको वर्षा शीर्षकको कविता अन्तर्गत रहेका पढाइ तथा लेखाइ सम्बन्धी अभ्यासको सहजीकरण का लागि उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरूलाई आजको शुभ बिहानीमा शुभ मुहूर्तमा हार्दिक स्वागत गर्दै सहजीकरण क्रियाकलाप अगाडि बढाउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू यहाँहरुसँग पाठ्यपुस्तक छ। पाठ्यपुस्तकमा हेर्नुभयो भने पढाइमा प्रश्न नम्बर 9 मा गति, यति र लय मिलाई कविता वाचन गर्नुहोस् भनिएको छ। आउनुस् विद्यार्थी भाइ बहिनीहरू, यो हुन त मैले कविता अगाडि पनि लय वाचन गरिसकेको छु। फेरि पनि विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर यो कविताको लय वाचन सुन्नु होला र सँगसँगै सम्भव भयो भने पाठ्यपुस्तक अगाडि राखेर यो सामग्री सुन्दै र उच्चारण गर्न पनि म आग्रह गर्न चाहन्छु। आइन वर्षा हरर चढी वायु पंखी विमान, पाङ्रा घर्सी शिखर गरजी थर्कियो आसमान। झिल्के झिल्का अचल मुख भू त्रासले नीला गाडा, चोली नागिन प्रकृति कलिलिन देखिँदै दूर टाढा। चोली नागिन प्रकृति कलिलिन देखिँदै दूर टाढा। फरफर पार्छिन् चदर हलुका लत्रिदो मेघा होइन, लाखौं मोती लुङ नपहिरी चित्त बुझ्ने हुँदैन। पुल्टो झोली रतन निधिका स्नेहले मुस्कुराइन्, एउटा मोती लुङ चुडिन गई शैलमा झरझराइन्। आशंकाले भुर भुर गुणै सम्झिँदा पंख नाना, जाओ बच्चाहरू न तरसुन् गर्जिँदा स्वर्ग छाना। लरबर गर्दा कुशल कमिला लौ गरे है हतार, त्यसै ओर्ली चिरचकरिदो चिल होला बेर। त्यसै ओर्ली चिरचकरिदो चिल होला अबेर। धुली खोला सलिल बरसी सान जस्तो अटुट, पाई प्राणी अमृत लहरी फस्टिने छन् अछुट। दौरामा छन् जलदि दुहिता साम्य कारुण्य भाव, फैली चाँडो मुख अवनीको हुन्छ आनन्द लुट। फैली चाँडो मुख अवनीको हुन्छ आनन्द लुट। पृथ्वी फल्लिन् सलिल कलिली धानले छापिएर, गाई रोप्लान् चपल भैसी दृक बिजुली लिएर। बाली राम्रो तृण अति हरा वर्ष राम्रो कबुली, पारा बारा प्रभु हृदयको फुट्छ संगीत केली। पारा बारा प्रभु हृदयको फुट्छ संगीत केली। मीठा मीठा अमृत रसका बिजुली लाख लाख, भर्दै राम्रा फल तरुहरू पाउँछन् भन्न चाख। भारी शाखा शरद ऋतुमा लचकिँदा दानलाई,
मेरो इच्छा यति छ यति हो नील आदेश भाइ मेरो इच्छा यति छ यति हो नील आदेश भाइ लौ लौ गाओ दल दल बनाई वृक्ष हो उठ सारा वर्षे घैटा घट घट गरी स्वर्ग पियूष धारा दर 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 के अमित कनिका पिउन लागिन् धराले उफ्री नाची चल बिटप हो पाउने छौ जराले उफ्री नाची चल बिटप हो पाउने छौ जराले यो बेला हो रस मिलनको प्राप्तिको यो चाड यो गानाको गगन जनको कल्पनाको बहाड यो पौडीको सुख जलदिमा फूल रातो असारे झण्डा सम्झी मुजुर मन भई पिच्छमा रंग धारे झण्डा सम्झी मुजुर मन भई पिच्छमा रंग धारे विद्यार्थी भाइ बहिनीहरु यहाँहरुले यसै गरी कविताको लय वाचनको प्रयत्न गर्नुहोला कोठामा एक्लै बसेर कसैलाई सुन्न लगाएर कक्षामा सामूहिक रूपमा लय वाचन गर्नुभयो भने यहाँहरुको वाचन कला आकर्षक हुन जान्छ सुमधुर स्वर निस्किन सक्छ अब कविताको 6औं श्लोक मौन पठन गर्नुहोस् गरी तलका प्रश्नहरुको उत्तर दिनुहोस् भनिएको छ फेरि पनि म विद्यार्थी भाइ बहिनीहरुलाई 6औं श्लोकमा आकर्षित गराउन चाहन्छु 6औं श्लोक यस्तो छ विद्यार्थी भाइ बहिनीहरु मीठा मीठा अमृत रसका बिजुली लाख लाख बर्दै राम्रा तरुहरू फलतरुहरू पाउँछन् भन्न चाख भारी शाखा शरद ऋतुमा लचकिँदा दानालाई मेरो इच्छा यति छ यति हो नीलादेश भाइ मेरो इच्छा यति छ यति हो नीलादेश भाइ यस्तो छ विद्यार्थी भाइ बहिनीहरु त्यहाँ प्रश्न हेर्नुस् कमा वर्षामा बिजुले के भर्छन् वर्षायाममा बिजुले मीठा मीठा अमृत रसले भरिएका फल भर्छन् अमृत रस भर्छन् प्रश्न नम्बर ख तरुहरू सबै प्राणीलाई के भन्न पाउँछन् तरुहरू सबै प्राणीलाई रसले भरिएका फलहरू चाख भनेर भन्न पाउँछन् प्रश्न नम्बर ग गमा रुखका हाँगाहरू आफ्नो फल दान गर्नलाई कहिले लचकन्छन् रुखका दानाहरू हाँगाहरू आफ्नो फल दान गर्नलाई शरद ऋतुमा लचकन्छन् शरदमा लचकन्छन् घमा कविको इच्छा के छ कविमा वर्षामा फलेका फलहरू सबैलाई चखाउने इच्छा छ मेरो इच्छा यति छ यति हो नील आदेश भाइ हैन फलहरू रुखमा फलेका फलहरू चाख्ने आह्वान गर्ने इच्छा छ चखाउने इच्छा छ ङमा तरु नील शाखा र आदेश शब्दको अर्थ के हो तरु रुखबोट नील निल्नु निल्ने कार्य शाखा हाँगा वा विभाग आदेश आज्ञा सन्देश वा खबर भन्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरु अब म विद्यार्थी भाइ बहिनीहरुलाई पाठको पहिलो र दोस्रो श्लोक पढी छोटो उत्तर आउने तीनवटा प्रश्न निर्माण गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनिएको छ प्रश्न नम्बर 11 मा यहाँलाई आकर्षित गराउन चाहन्छु पहिलो र दोस्रो श्लोक पढेर छोटो संक्षिप्त उत्तर आउने प्रश्न निर्माण गर्ने तपाईहरुले प्रयत्न गर्नु होला प्रश्न निर्माण गर्दा विद्यार्थी भाइ बहिनीहरु
आफूले उत्तर लेख्न सक्ने खालका प्रश्नहरू निर्माण गर्न पनि म आग्रह गर्छु। कविता सुन्नु होला, पहिलो र दोस्रो। आइन वर्षा हरर चढी वायु पंखी विमान, पाङ्रा घरसी शिखर गरजी थर्कियो आसमान, झिल्की झिल्का अचल मुख भू त्रासली नीला गाडा, चोली नागिन प्रकृति कलिलिन देखिँदै दूर टाढा। अब दोस्रो श्लोक। फर फर पार्छिन् चदर हलुका लत्रिदो मेघ होइन, लाखौं मोती लुङ्गन पहिरी चित्त बुझ्दै हुँदैन, पुल्टो झोली रतन निधिका स्नेहले मुस्कुराइन्, एउटा मोती लुङ्ग चुडिन गई शैलमा झरझराइन्। यो दुईटा अनुच्छेद सुनिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले 3वटा मौलिक प्रश्न निर्माण गर्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, वर्षा ऋतु कसरी आउँछ अर्थात् वर्षा ऋतुको आगमन कसरी हुन्छ, यहाँहरूको प्रश्न बन्न सक्छ। वर्षा ऋतुमा प्रकृति कस्तो देखिन्छन् अथवा प्रकृति कस्ती देखिएनन्, अर्को प्रश्न हुन सक्छ। यसैगरी तेस्रो प्रश्नमा वर्षालाई के नपहिरी चित्त बुझ्दैन, के चुडिएर शैलमा झरझर आउँछ, यस्ता प्रश्नहरू यहाँहरूले निर्माण गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 12 मा म विद्यार्थी भाइ बहिनीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। प्रश्न नम्बर 12 मा सारा र धारा जस्ता अनुप्रासयुक्त शब्द पाठबाट खोजेर शिक्षकलाई भन्नुहोस् भनिएको छ। अनुप्रास भनेको के हो भने समान ध्वनि भएका, जसरी सारा र धारा उच्चारण गर्दा रा अन्तिममा समान ध्वनिको आकारको मिलेको छ, समान ध्वनि भएका एक वा अनेक व्यञ्जनको बारम्बार उच्चारण हुने अवस्थालाई अनुप्रास भनिन्छ। त्यसलाई चाहिँ अलङ्कार पनि भनिन्छ, शब्दालङ्कार भनिन्छ। यो कवितामा पर्दछ, अलङ्कारका किसिमहरूमा पर्छ। अब यस्ता उदाहरणहरू पाठबाट अन्य पनि खोजेर लेख्नु होला। मैले केही प्रतिनिधिमूलक लिएको छु। धराले जराले, धराले जराले अनुप्रासयुक्त छ। असारे रङ्गधारे, असारे रङ्गधारे, छापिएर लिएर, गाडा टाढा, यस्ता धेरै शब्दहरू त्यहाँ कवितामा प्रयोग भएका छन्, अनुप्रासयुक्त शब्दहरू छन्। त्यो छनौट गरेर त्यसलाई पहिचान गरेर विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अभ्यास पुस्तिकामा सार्नु होला। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 13 मा तलका अनुच्छेदहरू पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनिएको छ। अनुच्छेद एकचोटि सर म वाचन गरेर सुनाउँछु, तपाईहरु सुन्नु होला र आफ्नो उत्तर पुस्तिकामा उत्तर दिनको लागि तयार पनि हुनु होला। हृदयले नवागत पाहुनाको प्रेमपूर्वक स्वागत गरिरहेछ। क्षितिजको किनारमा पूर्वका डाँडामाथि आजको प्रभातको मनोहर मुहान देखिना साथ टुक्रिएका बादलका छेरबिरै फैलावटमा आनन्दको गुलाबी रङ चढ्यो। एकैछिन पृथ्वीलाई स्वर्गको रङले हलुका तवरले छायो। ईश्वरको आज्ञाले तथा सन्तान उपरको करुणाले पृथ्वीले कलिलो रूप लिएकी छन्। हामी सुनौला बोलीका आशाले बिउ रोप्न जान्छौं। हातमा हरिया धान बिउ छन्। लयमा आनन्द र आकांक्षा, मुटुमा लयदार स्पन्दन, गालामा उर्लदो दिलको मधुर गान। आज हामीहरू दबदबे कलिला खेतमा पस्दछौं। आज नेपालमा खुशीको रोपाइँ छ। आज आषाढको 15 दिन विभिन्न काममा लागेका गाउँले खेतीवालहरू सबै खेत फाँट भरी कोदाली लिँदै नाच्दै उफ्रदै जान्छन्। वैशालु ठिटीहरू बिउका मुठा लिएर गानाका टुक्रा टुक्रा मात्र, केही खुल्ला केही लचिलो चालले बराबर पक्रेर बीचबीचमा यौवनको स्वभावले मुखामुख गर्दै हाँस्छन्। वायुमण्डल सुवास चढाइदिन्छ। वायुमण्डल गानाले गुन्जायमान हुन्छ। यिनीहरूले सुरिलो सहज आवाजले हावाका सिरिला लहरमा हृदयको सुवास चढाइदिन्छ।
यस्ता गलाको प्राकृतिक माधुरीले सारा गान विद्याका कठोर तरज, सास पसिना काट्ने वस्तादहरूका रफत, महफिलका विकृत चेहरादार गवैयाहरू सारा गान विद्याको चेहरा शरमले लाल गराइदिन्छ। लक्ष्मीप्रसाद देवकोटा, आषाढको 15। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लेखिएको उत्कृष्ट प्रकृति प्रधान कविता हो निबन्ध लक्ष्मी निबन्ध संग्रहको 2वटा अनुच्छेदहरू सुन्नुभयो। यी अनुच्छेदहरू सुनेका आधारमा तल सोधिएका प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ। जस्तो प्रश्न नम्बर क मा पृथ्वीले कसरी कलिलोपना लिएकी हुन्? ईश्वरको आज्ञा तथा सन्तान उपरको करुणाले प्रकृतिले कलिलोपन लिएकी हुन्। नेपालमा रोपाइँलाई किन खुशीको रूपमा लिइन्छ? नेपाल कृषि प्रधान देश तथा मुख्य खाद्यान्न बाली धान भएकोले रोपाइँलाई खुशीको रूपमा लिइन्छ, खुशीको चाडको रूपमा लिइन्छ। अरु दिन र असारको 15 का बीचमा के फरक पर्दछ? के फरक छ? विद्यार्थी भाइ बहिनीहरू, असारको 15 लाई नेपाली समाजमा दही चिउरा खाने पर्वका रूपमा लिने गरिन्छ। धान दिवसका रूपमा पनि असारको 15 मनाइन्छ। त्यसैले अरु दिन भन्दा असारको 15 फरक रहेको छ। नेपाली जनमानसमा असारको 15 मा कुनै पनि फलफूलका बिरुवाहरू रोपियो भने, हाँगा काटेर सारियो भने सर्छ भन्ने विश्वास पनि रहिआएको छ। त्यसैले अरु दिन भन्दा असारको 15 लाई फरक मानिन्छ, फरक रहेको पाइन्छ। प्रश्न नम्बर ग, मानव रोपेर मुरी उब्जाउने उद्देश्यले वर्षातको समयमा खेतमा काम गर्ने किसानलाई तपाई के सुझाव दिन चाहनुहुन्छ? भाइ बहिनीहरू, यो प्रश्नले तपाईको कृषकहरूलाई तपाईको सुझाव अपेक्षा गरेको छ। कृषकहरूका लागि तपाईले दिने सुझाव कस्तो हुन्छ भनेर अपेक्षा गरेको छ। यसमा यहाँहरूले आफ्नो सुझाव उल्लेख गर्न सक्नुहुन्छ। किसान कर्मशील प्राणी हो, उसले आफ्नो कर्मले अरूलाई, अरूको समेत प्राण धान्ने सौभाग्य प्राप्त गरेको छ। यो सौभाग्यप्रति गर्व गर्दै आफ्नो कर्ममा क्रियाशील रहन, आफ्नो कर्ममा निरन्तरता प्रदान गर्न र यो धरतीको पालकको रूपमा आफूलाई स्थापित गराउन सुझाव दिन चाहन्छु। प्रश्न नम्बर ग मा आकांक्षा, क्षितिज र गवैया शब्दको अर्थ लेख्नुहोस् भनिएको छ। आकांक्षा इच्छा वा अभिलाषा, क्षितिज पृथ्वी र आकाश जोडिए जस्तो देखिने स्थान वा गोलो परिधि। गवैया यो शब्द गाउ प्लस ऐया भएर गाउ धातुमा ऐया प्रत्यय लागेर बनेको गवैया, जसको अर्थ गाउनेहरू, गीत गाउनेहरू भन्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँहरूको ध्यान म लेखाइ सम्बन्धी अभ्यासमा डोर्याउन चाहन्छु, आकर्षण गराउन चाहन्छु। लेखाइ सम्बन्धी अभ्यासमा प्रश्न नम्बर 14 मा पाठका आधारमा संक्षिप्त उत्तर लेख्नुहोस् भनिएको छ। प्रश्न नम्बर क, वर्षा ऋतुका विशेषताहरू के हुन्? विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले कविता सुनिसक्नु भएको छ, पढिसक्नु भएको छ। कविता मात्रै होइन, तपाईहरु अहिले कक्षा 10 मा अध्ययन गरिरहनु भएको छ। उमेरले 14, 15 वर्ष, 13 वर्ष भन्दा माथि 13 वटा वर्षा ऋतुहरू तपाईहरुले जानेरै 6-7 वर्ष पछिको उमेरदेखिको होश आए पनि, सम्झना भए पनि धेरैवटा वर्षा ऋतु बिताइसक्नु भएको छ। वर्षाको आगमनसँगै के हुन्छ, प्रकृतिमा कस्तो परिवर्तन देखिन्छ, यो कुरालाई वर्षाको विशेषताका रूपमा यहाँहरूले उल्लेख गर्न सक्नुहुन्छ। जस्तो बादल मडारिनु, मेघको गर्जन सहित वर्षात हुनु, बिजुली चम्कनु, पृथ्वी जताततै हरियो र कलिलो देखिनु, पानी र धरतीको मिलन हुनु, खोलाहरूमा धमिलो बाढी आउनु, खोलाहरू गडगडाएर बाढी आउनु, सबै मानिसहरू खेतीपातीमा व्यस्त रहनु, धान रोप्न व्यस्त रहनु, बोट बिरुवाहरूमा पनि मिठा मिठा फलहरू लाग्नु, यी वर्षा ऋतुका विशेषताहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, मैले सहजीकरण गरेका उल्लेखित बुँदाहरू तपाईहरुको उत्तरमा समावेश हुनुपर्छ। प्रश्न नम्बर ख,
वर्षा भएपछि प्रकृति र मानवमा के कस्ता परिवर्तन देखा पर्दछन् भनिएको छ। अब यसमा वर्षा ऋतुको आगमनपछि जब पानी पर्छ त्यसपछि प्रकृति र मानवको जीवनमा के कस्ता परिवर्तन देखा पर्दछन् यो प्रश्नको आशय हो। विद्यार्थी भाइ बहिनीहरू, यहाँले आफ्नो उत्तरमा वर्षाको आगमनसँगै प्रकृति हरियो र कलिलो देखिन्छ, खोला नालाहरू धमिलो पानीले भरिन्छन्, मानिसहरूका लागि यो मानव रोपेर मुरी उब्जाउने समय भएको हुनाले उनीहरू आफ्ना खेतबारीमा तल्लीन रहन्छन्, सक्रिय रहन्छन्। उनीहरू आफू बाँचेर अरूलाई बचाउने सपनामा कल्पनामा रमाउन थाल्दछन्। बोट बिरुवाहरूमा रसिला फलफुलका दानाहरू देखा पर्दछन्। यी कुराहरू यहाँले आफ्नो उत्तरमा समावेश गर्नुहोला। प्रश्न नम्बर ग, वर्षापछि रुख वृक्षको कस्तो हिस्सा हुन्छ? विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुको उत्तरमा निम्न कुराहरू समावेश हुनुपर्छ, समेटिनुपर्छ। निम्न बुँदाहरूका आधारमा, निम्न तथ्यहरूका आधारमा तपाईहरुको उत्तर निर्मित हुनुपर्दछ। वर्षाको अमृत रूपी जल पाएर रसदार तथा रसिला फलफुलले लस्किएका हाँगाहरू सहितका बोट बिरुवाहरू शरदको आगमनसँगै मानिसहरूलाई अमृतले भरिएका फलहरू चाख भनेर आह्वान गर्ने इच्छा हुन्छ। अर्थात् बोट बिरुवाहरूको आफ्ना हाँगाहरूमा लस्किएका दानाहरू, झुलेका दानाहरू मीठा रसिला विभिन्न प्रजातिका फलहरू सहित मानिसलाई, चराचुरुङ्गीलाई, प्राणीलाई यो फल चाख भन्ने इच्छा सहित उपस्थित रहेका हुन्छन्, फलहरू चखाउन लालायित रहेका हुन्छन्। तपाईहरुको उत्तरमा समावेश गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर घ मा हेर्नुभयो भने वर्षालाई किन सुखको जलधिमा पौडिने समय भनिन्छ? प्रश्न रहेको छ। यसको उत्तरमा यहाँहरूले निम्न कुराहरू समावेश गर्नुपर्छ। वर्षा आनन्द प्राप्तिको समय हो। कविका विचारमा वर्षा मिलनको समय पनि हो। किन मिलनको समय भनेको भने यसमा पानी र पृथ्वीको मिलन हुन्छ। यो पानी र पृथ्वीको मिलनले पृथ्वीमा अर्थात् धरतीमा आश्रित सम्पूर्ण वनस्पति, रुख, बिरुवा, प्राणीको जीवनमा सकारात्मक ऊर्जा प्राप्त हुन्छ, नवजीवन प्राप्त हुन्छ। वर्षामा मानव रोपेर मुरी उब्जाउन क्रियाशील हुन्छन्। अन्नबालीहरू फस्टाएका, मौलाएका, सप्रिएर आएको देख्दा उनीहरू सुखको सागरमा पौडिन पुग्छन्, कल्पनाको पहाडमा रमाउँछन्, आफू बाँचेर अरूलाई बचाएको सपना देखिरहेका हुन्छन्। त्यसैले वर्षा ऋतुलाई सुखको जलधिमा पौडिने समय भनिएको हो। अतः विद्यार्थी भाइ बहिनीहरू, यो सामग्री कक्षा 10 का विद्यार्थीहरूलाई लक्षित गरेर बनाइएको हो, नेपाली विषयसँग सम्बन्धित रहेको छ। विद्यार्थी भाइ बहिनीहरूले यो कुरा थाहा पाइसक्नु भएको छ। म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो सामग्री मेरो व्यक्तिगत फेसबुक वालबाट, म कार्यरत रहेको विद्यालय आजाद माध्यमिक विद्यालयको फेसबुक पेज मार्फत, पाँचखाल नगरपालिकाको नगर शिक्षा शाखाको फेसबुक पेज मार्फत अनि नेपाली ई-लर्न भन्ने युट्युब च्यानल मार्फत प्राप्त गर्न सक्नुहुनेछ। युट्युब च्यानल यहाँहरूले सब्स्क्राइब गरेर, शेयर गरेर नेपालभरि छरिएर रहेका विद्यार्थी भाइ बहिनीहरूलाई यो सिकाइ सहजीकरण सामग्री उपलब्ध गराइदिन हुन, यसबाट भरपूर सहयोग प्राप्त गर्नको निम्ति सहजीकरणको भूमिका, सहयोगीको भूमिका निर्वाह गरिदिन हुन आग्रह गर्न चाहन्छु। यहाँहरूमा कुनै त्यस्ता जिज्ञासाहरू, खुल्दुलीहरू, अस्पष्टताहरू रहे भने कमेन्ट बक्समा यहाँहरूले उल्लेख गर्नुभयो भने आउँदा सहजीकरण क्रियाकलापका सामग्रीहरू मार्फत तपाईहरुको समस्या समाधानको निम्ति म सजग रहनेछु, सचेत रहनेछु, प्रयत्न गर्नेछु। आई विल ट्राई माई बेस्ट भन्न चाहन्छु। र अन्तमा जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, स्वस्थ, मस्त र व्यस्त रहनुहोस्। आजको दिन यहाँहरूको सुखमय बितोस्। धन्यवाद। नमस्कार।